पत्रमा छापिएको लोक सेवा सामग्री सम्बन्धी म तपाईँहरू समक्ष सामग्रीहरू राख्न गइरहेको छु। तपाईँहरूको ध्यान स्क्रिनतिर केन्द्रित गर्नुहोला। गोर्खापत्रमा छापिएको सबैभन्दा पहिला गोर्खापत्र कसरी हेर्ने भनेर गुगल क्रोममा जाने, त्यसपछि गुगल क्रोममा गएर गोर्खापत्र भनेर हान्ने, गोर्खापत्र सर्च गरिसकेपछि हाम्रो क्लिक गर्ने इन्टर गर्छौँ। त्यसपछि यस्तो इन्टरफेस देखाउँछ यसमा, र कोरोनाको अपडेट पनि देखाइरहेको छ यसमा। सङ्क्रमित भनेर 5825 जना सङ्क्रमित देखाइरहेको छ, 5904 जना निको भएका र मृत्यु भएका 75 जना देखाइरहेको छ। यो चाहिँ हाम्रो जेठ 20 गतेसम्मको अपडेट रहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ आइकनहरू धेरै छन्। मुख्य समाचार, राष्ट्रिय, प्रदेश, अर्थ, समाज, अन्तर्वार्ता भनेको छ। हामी सिधा यहाँ लोकसेवामा जान्छौँ। लोकसेवाको इन्टरफेसलाई हामी ओपन गरिसकेपछि लोकसेवाको इन्टरफेस खुल्छ। गोर्खापत्रको लोकसेवा सम्बन्धी अनलाइनबाट कसरी राखेको हुन्छ, अब त्यसपछि यहाँ हाम्रोमा देखाइसक्यो। लोकसेवा सम्बन्धी इन्टरफेस खुलेको छ। हामी वस्तुगततिर हेर्न चाहन्छौँ। अहिले यो 2078 जेठ 19 गते प्रकाशित भएको लोकसेवाको इन्टरफेसलाई हेर्न खोजिरहेको छु मैले। लोकसेवा तयारी सामग्री भनेर आइसकेको छ यसमा। हाम्रो यसलाई हाम्रो तयार गर्नुभएको छ, कसले तयार पार्नु भएको, टङ्क केसीजीले यसलाई तयार पार्नु भएको हो। र म तपाईँलाई सुरुबाट जानकारी गराउन चाहन्छु। लोकसेवा आयोग लोकसेवा तयारी सामग्री भनेर आएको छ। हरित विकास र विश्वव्यापी लक्ष्य 1 नम्बरमा रहेको छ। हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी पी4जी सियोल शिखर सम्मेलन कहिले सम्पन्न भएको हो, यसको सही जवाफ रहेको छ यसमै दिएको छ। सन् 2021 मे 30 देखि 31 मा रहेको। अब यसमा अरू पनि थुप्रै छन्, यो तपाईँहरू निकालेर पढ्न सक्नुहुन्छ। यसलाई चिनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउने नीति कहिले बन्यो भनेर मेको 21 हो, 2021 मे 31 मा रहेको छ। 21 होइन, मे 31 मा रहेको छ, यो एकदम समसामयिक हो। र चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ भनेको छ, जेठ 7 गते, यसको सही जवाफ रहेको छ। विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनिन्छ भनेको छ, सपन तीर्थ, यसको सही जवाफ रहेको छ। र 5 नम्बरमा रहेको छ, नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ, यसको सही जवाफ रहेको छ जेठ 16। यसमै छ, तपाईँ अध्ययन गर्नुहोला, म तपाईँलाई कसरी हेर्न सकिन्छ भनेर जानकारी दिइरहेको छु। यस वर्षको माध्यमिक शिक्षा एससी कुन आधारमा गरिने भएको छ भनेको छ, विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गर्ने भनेर निर्णय आएको छ यसको बारेमा पनि। गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो भनेको छ, विक्रम सम्वत 2062 सालमा, प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाको दिन प्रदान गरिएको थियो। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो भनेको छ, यसको सही जवाफ मुस्ताङ हो। नेपालमा सहायता सहयोगको गठन कहिले भएको हो भनेको छ, सन् 1976 मा। सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिका भनेको हाम्रो पिगन हो। नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण कहिलेदेखि हुन थालेको भनेको छ, 2023 हो। यसमा धेरै प्रश्नहरू छन्, तपाईँहरू पनि यसमा जोडिन सक्नुहुनेछ। कसरी हेर्नु होला, अनलाइनबाट हेर्दाखेरि चाहिँ गोर्खापत्र भनेर गुगल क्रोममा तपाईँको बेस्ट क्रोम गुगलको उसमा जानु होला, र यसमा गोर्खापत्र भनिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। यहाँ चाहिँ तपाईँको लोकसेवा भनेर दिएको छ, यहाँ क्लिक गर्नुहोला, त्यसपछि यहाँ पुग्नुहुनेछ तपाईँ। र यसरी नै हामी तयार गर्न सक्छौँ। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।